अधिकांश जीवहरू बुढा हुन्छन् र मर्छन्, तर किन? समुद्र र नदीमा पाइने हाइड्रा रोमाञ्चक र हेर्दै अनौठो लाग्ने जीव हो हाइड्रा। प्राचीन ग्रिक मिथकमा नयाँ टाउको उमार्न सक्ने सर्पको नाम लिएर वा सर्पको नाम पैँचो लिएर यसको नामकरण गरिएको हो। यसको जेलीफिस, चम्किलो र फुल जस्तो देखिने अनि ढुङ्गामा पाइने समुद्री जीव एनिमोन र मुगा अर्थात् कोरलसँग नजिकको नाता छ। सिंहपर्णी यानि कि ड्यानेलियन फुलको बीज जस्तो सानो र लामो शरीर अनि एकतर्फ कैयौँ टेन्टकल भएको उक्त जीवमा हेर्नुपर्ने अरू धेरै कुरा छैनन्, तर जीव विज्ञानमा यसको एउटा विशिष्ट विशेषता छ किनभने यो पुनः जीवित हुन सक्छ। यदि तपाईँले एउटा हाइड्रालाई धेरैवटा टुक्रामा काटिदिनुभयो भने प्रत्येक टुक्रा एउटा अलग्गै जीवको रूपमा फेरि हुर्कन्छ। यही विशेषताका कारण प्रकृतिमा अमरत्वको प्रमाणको खोजी गरिरहेका वैज्ञानिकहरूमाझ उक्त जीवलाई लिएर कौतूहल पाइन्छ। यो जीवहरू प्राकृतिक कारणले किन मर्दैनन् अनि के मृत्यु अवश्यमै भावी छ? के जीवन र मृत्युको कुनै लेनदेन छ, लेनदेन हो भन्ने कुरामा हामी कुरा गरौँ। 20औं शताब्दीको मध्यतिर उमेर ढल्किनुलाई प्रजनन र कोष व्यवस्थापन बीचको लेनदेनका रूपमा व्याख्या गरिएको थियो। प्रारम्भिक अवस्थामा हाम्रो शरीरले आफूलाई हुर्काउन र स्वस्थ राख्न आफ्ना कोष प्रयोग गर्छ। बाल्यकालदेखि किशोरावस्थासम्म सकेसम्म बलियो र स्वस्थ रहन जोड रहन्छ। परिपक्व यौन क्षमता विकास भएपछि प्राथमिकता प्रजननमा हुन्छ किनभने अधिकांश जीवहरूको स्रोत सीमित हुन्छ र सन्तान उत्पादनलाई प्राथमिकता दिने कुरा आफू स्वस्थ रहने कुराभन्दा माथि पनि रहन सक्छ। उदाहरणका लागि सामान माछालाई हेर्नुहोस्। अन्डा पार्न तटको माथिल्लो भागतिर पौडिने उक्त माछा त्यस लगतै मर्छ। अन्डा पार्ने ठाउँसम्म ऊ सहजै पुग्छ र त्यहाँ हुँदा उसले उक्त अवसरलाई यथोचित प्रयोग गर्छ। तर सामान माछा तलको किनारातर्फ फर्किने र समुद्रमा फेरि अर्को वर्ष जीवित रहने अनि सन्तान जन्माउन त्यही किसिमको यात्रा सफलतापूर्वक गर्ने सम्भावना ज्यादै न्यून हुन्छ। प्राकृतिक छनौटले पनि तिनलाई यस्तो अवसर कहिले दिँदैनन्। तर जे भए पनि उनीहरूले आफ्नो अनुवंश एकचोटि सफलतापूर्वक हस्तान्तरण गर्छन्। तर हामी किन मर्छौँ भने अहिलेको हाम्रो बुझाइ अझ विशिष्ट छ। परिपक्व यौन क्षमता विकास गरेपछि कुनै पनि जीवको प्राकृतिक छनौटको शक्ति कमजोर हुन्छ र बुढ्यौली प्रक्रिया आरम्भ हुन्छ। त्यसले अनन्त मृत्युसम्म पुर्याउँछ। तर त्यो परोपकारी जस्तो देखिने कोण भावी पुस्ताका लागि बाटो खोलिदिनन् भने नभएको युनिभर्सिटी अफ इस्ट एङ्ग्लिया युकेका क्रम विकास या बायो जेरन्टोलोजिकल प्राध्यापक एलेक्सी माइक्लोभ बताउँछन्। अब कुरा गरौँ प्राकृतिक छनौट र मृत्युको बारेमा। हामी जीवित भएको समयमा हाम्रा जिनहरूमा म्युटेसन अर्थात् उत्परिवर्तन हुन्छ। कतिपय आफै हुन्छन् र कतिपय हाम्रो भोजन वा अरू बाहिरी कारणले जस्तै परावैजनी किरणका कारणले पनि हुन्छन्। धेरैले केही प्रभाव पार्दैन वा ती घातक हुँदैनन्, तर थोरै मात्रै उपयोगी हुन्छन्। यौनका लागि परिपक्व हुने उमेर अघि कुनै पनि अनुवांशिक उत्परिवर्तनले जसले जीवको प्रजननको सम्भावना कमजोर बनाउँछ वा सो जीवलाई प्रजनन अघि नै ज्यान लिन सक्छ, त्यसलाई बलियो रूपमा शरीरले अस्वीकार गरिदिने युनिभर्सिटी अफ अक्सफोर्ड कि क्रम विकास जीव वैज्ञानिक ग्राभियला काउन्टरिड्स बताउँछिन्। कुनै पनि जीव यौनिक रूपमा परिपक्व भइसकेपछि उसले आफ्नो वंशाणु अर्को पुस्तामा हस्तान्तरण गर्न सक्छ। त्यसपछि प्राकृतिक छनौटको शक्ति कमजोर हुन्छ। फेरि अन्डा पारिरहेका वा पारिरहेको सामान माछातिरै फर्काउँ। वयस्क हुँदा
वा वयस्क हुँदासम्म उसले सबै राम्रो गरिरहेको हुन्छ र प्रजनन पनि अघि बढाएको हुन्छ। उसका सन्तानले पनि त्यसरी नै सन्तान जन्माउने प्रबल सम्भावना हुन्छ। तर यदि अण्डा पारिसकेपछि भएको आनुवंशिक उत्परिवर्तनका कारण सामान माछाको आयु बढ्यो र ऊ अर्को वर्ष पनि बाँच्यो भने उसका सन्ततिलाई आफ्ना बाउ अरू सन्तानभन्दा बढी कुनै विशेष लाभ हुँदैन। सामान माछाको एउटा पुस्ता कुनै उत्परिवर्तन बिना त्यहाँ त्यत्तिकै रहन्छ। प्राकृतिक छनौटको दृष्टिकोणबाट हेर्दा प्रजननपछि पनि स्वस्थ बन्ने प्रयास जारी राख्दा त्यसका केही फाइदा छन्। परिणामस्वरूप कुनै अनुवंश छनौटको दबाबमा नपर्न सक्छ, तर सबै जीवहरू सामान माछा जत्तिकै अप्ठ्यारा खालका पनि छैनन्। कतिपय अझ धेरै सन्तान जन्माउनलाई केही लामो समय बाँच्छन्। हाम्रो डिएनएमा हुने अधिकांश उत्परिवर्तनको नकारात्मक वा कुनै प्रभाव नै पर्दैन। हाम्रो शरीरले केही डिएनए क्षतिलाई मर्मत गर्न सक्छ, तर उमेरअनुसार प्राकृतिक छनौटले त्यसको लागि चाहिने सामर्थ्य घटाइदिन्छ। तर बुढ्यौली र मृत्यु दुई तरिकाले हुन्छ, एउटा कमजोर छनौट प्रणालीका कारण हुने नकारात्मक उत्परिवर्तन र अर्को प्रजननका लागि लाभदायी हुन सक्ने उत्परिवर्तन जुन दीर्घजीवनका लागि नकारात्मक हुन सक्छ। अब कुरा गरौँ आनुवंशिक उत्परिवर्तनको असर कस्तो हुन्छ। ती दुईमध्ये पछिल्लोको एउटा उदाहरण बिआरसिए जिन उत्परिवर्तन हो। तिनका कारण स्तन र गर्भाशयमा हुने क्यान्सरको जोखिम उल्लेखनीय रूपमा बढ्ने बताइन्छ। त्यही भएर बिआरसिए आनुवंशिक उत्परिवर्तनले सुरुमा बढी प्रजनन लाभ दिन्छ भने दीर्घकालमा बढी स्वास्थ्य जोखिम उत्पन्न गराउँछ। ओरिगन स्टेट युनिभर्सिटीकी जीव वैज्ञानिक क्याटलिन मेक्यु भन्छिन्, जीवनको सुरुमा जे हुन्छ त्यो प्रजननशील उमेरभन्दा पछि हुने जुनसुकै कुराभन्दा बढी शक्तिशाली हुन्छ, किनभने प्रजननको सम्भावना वा सम्भाव्यता नै सबैभन्दा महत्त्वपूर्ण हो। सेल सिन्सस अर्थात् कोषहरू जीर्ण हुने प्रक्रियामा कोषको विभाजन रोकिन्छ। यो प्रारम्भिक जीवनमा हुने लाभ र उत्तरार्धमा हुने हानिको उदाहरण हुन सक्छ। कोष विभाजन बन्द हुने प्रणालीलाई वा प्रणालीले हामीलाई क्यान्सरबाट जोगाउँछ, किनभने यसले डिएनएमा क्षति पुगेको कोषलाई विस्तार हुनबाट रोक्छ। तर पछि त्यस्ता कोषहरू तन्तुमा जम्मा हुन्छन् र तिनले विभिन्न समस्या र उमेरसँग सम्बन्धित रोगहरू निम्त्याउन सक्छन्। अधिकांश प्रजातिका जीवमा बुढ्यौली देखा पर्ने भए पनि त्यसका केही अपवाद छन्। कतिपय बिरुवामा एकदमै नगर्ने सिन्सस देखिन्छन् र केही प्रजातिहरू हजारौँ वर्षसम्म बाँचिरहेको पाइन्छन्। एउटा त्यस्तै उदाहरणका लागि युटास्थित फिसलेक नेसनल फोरेस्ट अवस्थित प्यान्डोको रुखलाई लिन सकिन्छ। त्यो एउटै जरा प्रणालीबाट जोडिएको एकै किसिमका अनुवंश रहेका एस्पन रुखहरूको सँगालो हो। त्यसका क्षेत्रफल लगभग 4 लाख वर्ग मिटरभन्दा बढी र तौल 6,000 टनभन्दा बढी रहेको ठानिएको छ। कतिपय तथ्याङ्कमा उक्त रुख लगभग 10,000 वर्षभन्दा बुढो रहेको उल्लेख गरिएको छ। हाइड्रासँग नजिकको सम्बन्ध रहेको अमर जेली फिसले आफ्नो दीर्घकालीन अस्तित्वका लागि चतुर उपाय बनाएको छ या अपनाएको छ। कुनै चोट लागेको, रोग लागेको वा तनाव भएको अवस्थामा वयस्क उमेरबाट पोलिप अर्थात् आफ्नो प्रारम्भिक चरणमा जेलीफिस फर्किन सक्छ। ओरिगन स्टेट युनिभर्सिटीकी मेक्युका अनुसार एउटा निश्चित बिन्दुमा त्यो त्यही जन्तु हो कि अलगै हो भनेर स्वयंलाई सोध्नुपर्ने अवस्था समेत आउँछ। अब कुरा गर्ने हो भने के मृत्यु र यौनको सम्बन्ध छ त? यसको जवाब छ, कतिपय प्रजातिहरू उमेर अनुसार अझ सफल हुने गरेका सङ्केतहरू रहे पनि माक्लाको त्यसको प्रमाणित त्यति ठोस नरहेको बताउँछन्। एउटै भालेबाट गर्भधारण गर्ने प्रजातिहरू जस्तै बालरस र ब्रिगमा यसको उदाहरणहरू पाउन सकिन्छ। तिनमा एउटा भालेले पोथीहरूको समूहमाथि नियन्त्रण कायम गर्ने गर्छ। त्यो समूहको आकार र भालेका सन्तानहरूको सङ्ख्याको उसको उमेर र शरीरको आकार सँगसँगै बढ्दै जान सक्छ। त्यही भएर उसको प्रजनन क्षमता बढ्दै जान्छ। केही प्रजातिहरूले उमेरसँगै आफ्नो प्रजनन क्षमता कायम राख्न सक्ने कुरा सत्य हो, तर ती नेगेटिभ सिन्सेसका वास्तविक उदाहरण नभएको र
अध्ययनहरूले तिनमा त्रुटि रहेको देखाएको बाक्लाको बताउँछन्। उदाहरणका लागि भाले बालर्सले पोथीहरूलाई समूह वा पोथीहरूको समूहलाई सधैँ भरि नियन्त्रणमा राख्न सक्दैन, तर हामीलाई कसरी बुढेउलीले छुन्छ भन्ने कुरामा यौनको भूमिका हुनसक्छ। युनिभर्सिटी कलेज अफ लन्डनका मेगन अर्नोट र रुस मेसनले गरेको एउटा अध्ययनमा नियमित यौन सम्पर्क राख्ने महिलामा रजोनिवृत्ति ढिलो सुरु हुन्छ, उनीहरूले यसलाई गर्भ नरहने अवस्थामा बाँकी शरीर लिन सक्ने शक्ति लेनदेनको एउटा उदाहरणको रूपमा भनेका छन्। तर प्रजातिहरू माझ बढी प्रजननशील हुनु भनेको द्रुत रूपमा बुढो हुनु हो। बढी सन्तान जन्माउने चमेरोको आयु छोटो हुन्छ, सम्भवतः प्रजननको अवसर रहेकाले उनीहरूले आफ्नो सबै क्षमता नै त्यसमा लगाउँछन्। त्यसमा समयको पनि लेनदेन हुन्छ, जहाँ प्रारम्भिक उमेरमा राम्रो प्रजनन क्षमता भएका जीवले पछिको उमेरमा राम्रो गर्न सक्दैन। तर हाइड्रा यो नियमको अपवाद हो, किनभने यो जीवको जीवनकालमा उसको प्रजनन दर घटेको देखिँदैन। त्यसपछि अरू केही प्रजातिहरू पनि छन् जसको जीवनकालमा उनीहरूले वा उनीहरूको लिङ्गअनुसार व्यापक रूपमा फरक हुन्छ। साधारणतया कमिला, मौरी र धमिराका रानी हुन्छन्। प्रजनन क्षमता उच्च भए पनि रानीहरू प्रजनन क्षमता नरहेका आफ्नै समूहका अन्य सदस्यभन्दा लामो समय बाँच्छन्। रानीले आफ्नो समूहका अरूबाट सुरक्षा पाउने तर ती दुई समूहबीचको जीवनयापनमा ठुलो फरक रहेकाले उनीहरूमा समान रूपमा बुढेउलीको नियम लागू हुन सक्छ। अब कुरा गरौँ मानिस लामो बाँच्ने कारण के हो त। यसको उदाहरण छ, उसो भए यदि प्रजननको हाम्रो जीवन अवधिमा त्यति लामो प्रभाव छ भने किन मानवहरू बच्चा जन्माउन छाडेपछि पनि लामो समयसम्म बाँचिरहन्छन् त। यसका लागि हामीले हजुरआमा जोडिएको एउटा परिकल्पनामा जानुपर्ने हुन्छ, जसले वृद्ध आफन्तहरूसँगै रहन आवश्यक रहेकोमा जोड दिन्छ। प्रजनन खर्चिलो र जोखिमपूर्ण काम हो, तर हजुरआमाले आफ्नो नाति नातिना आफ्नो अनुवंश लगानी गरेर उनीहरू बाँच्ने कुरा सुनिश्चित गर्न सक्छिन्। त्यही भएर दीर्घ जीवनले प्राकृतिक छनौटको वा विधिबाट पनि केही लाभ निम्त्याएको हुनसक्छ। युनिभर्सिटी अफ अक्सफोर्डकी क्रम विकास जीव वैज्ञानिक काउन्टोरेट्स भन्छन्, हजुरआमा भएको परिवारमा प्रजनन तन्दुरुस्ती एकदमै राम्रो हुन्छ, किनभने आमाले थप सन्तान जन्माउन पाउँछन् र हजुरआमाले जन्मिसकेका बच्चा स्याहार्न सक्छन्। तर नाति नातिनामा हजुरआमाको अनुवंशको 25% मात्रै हस्तान्तरण हुन्छ। विगतमा धेरै महिलाहरू 50 वर्षको उमेरमा गर्भधारण गर्ने गरी बाँच्दैनथे, त्यही भएर 50 वर्षको उमेरमा महिलाको प्रजननको छनौट एकदमै न्यून रहेको छ। माक्लोब भन्छन्, उनले सन्तान जन्माएपछि प्राकृतिक छनौट कमजोर हुने दोहोऱ्याए। हामी सबैको जीवन उत्तरार्धमा सबै कुरा सुखद नहुन पनि सक्छ, तर यसबाट वा त्यसबाट हामीलाई जोगाउने बलियो शक्ति मानव क्रम विकासमा देखिएको पनि छैन। आजको यो भिडियोमा हामीले निर्माण गर्दै गर्दा बिबिसी नेपाललाई हामीले विशेष धन्यवाद व्यक्त गर्नुपर्दछ। धन्यवाद।